ड्रीम्स टीवी हेर्दै हुनुहुन्छ र ड्रीम्स टीवीका सपनाका श्रृङ्खलाहरू तपाईँले हेरिराख्नु भएको छ र जति पनि सपनाहरू तपाईँले दुई बजेदेखि लिएर पछिको टाइममा तिन चार पाँच बजेको आसपासमा हेर्नुहुन्छ ती सपनाहरूले तपाईँलाई छिट्टै प्रभावित गर्ने गर्दछन् र यदि भर्खरै एघार बाह्र बजेको समयमा तपाईँले सपना देख्नुभएको छ भने त्यो सपनाहरू अलिकति ढिला पुरा हुन सक्छन्। सपनामा पहाड देख्नु भनेको पहाडलाई हल्लिराखेको अवस्थामा देख्नु भनेको तपाईँको जीवनमा कुनै बिमारीको प्रतीक मानिन्छ, यसलाई कुनै रोगको प्रतीक मानिन्छ। त्यही भएर यदि सपनामा तपाईँले पहाडलाई हल्लिराखेको अवस्थामा देख्नुहुन्छ भने त्यस स्थितिमा जति जुन क्षेत्रबाट जुन माध्यमबाट तपाईँलाई रोग लाग्न सक्छ ती क्षेत्रहरू जस्तै खानपिनमा विचार गर्नु पर्यो र आफूले यात्राहरू गर्ने कुराहरू होस् अथवा अन्य कुराहरूमा पनि विचार गर्नुपर्ने हुन्छ रोगको सङ्केत भएको कारणले, विशेष ख्याल गर्नुहोला।